काठमाडौँ हिँड्दैछौँ। थ्याङ्क यू दे। काठमाडौँ गएर भेट्नेवाला छु। रामेन हाल्दैछु। थाइल्यान्ड Hi everyone, welcome to my another vlog. म हो तपाईँको प्यारो डिटेल गरौँ न्यू डे न्यू भ्लग। आज चाहिँ हामी चाहिँ विश्वास र म त्यहाँ काठमाडौँ हिँड्दैछौँ। काठमाडौँ उठ्दैछौँ। कति बजेको फ्लाइट हो हाम्रो? 8:50 जानेर हामी दिदीलाई हामीलाई छोड्न जाँदै है गाइज। के कस्तो हुन्छ अब इन्ट्रो त त्यति साह्रो भएको छैन म एकदम हतार भइसकेको छ। के हुन्छ तपाईँलाई देखाउनेवाला छु, मनोरञ्जन दिलाउने छु, के हुन्छ सबै देखाउनेवाला छु। हाम्रो चाहिँ खास एजेन्डा चाहिँ के हो भन्दाखेरि बिल्डिङ एक्सर्साइज हो नि। दिदीले चाहिँ हामीलाई सिएफ गर्ने हिँड्दैछ अनि विश्वास चाहिँ त छ। हेलो विश्वास, नमस्ते नमस्ते सबैजनालाई। अब काठमाडौँमा भेट्नेवाला छौँ। फाइनली एयरपोर्ट इन्ट्री भइसक्यौँ हामी। थ्याङ्क यू दे। फाइनली वी आर थ्याङ्क यू। र दुईजना ट्विन्स भएछ आज। ज्याकेट हुन्छ दिदी हामी दुईजनाको जुधेको ज्याकेट सँगै लिएको। ट्याक्क ट्विन्स भएछ आज। बाई दी बाई बहिनी, सी यू। फाइनली वी आर पोखरा इन्टरनेसनल एयरपोर्ट। लगाइ अब हामी भित्र छिर्नु पर्ने हुन्छ विश्वास र म चाहिँ होइन। अब उतै खेत ठाउँ कति एक्साइटेड छ। ओके ल लेट्स सी हेरौँ है त। हाम्रो बोर्डिङ पास चेक हुँदैछ, ठिक छ। ओके लेट्स गो। सम स्न्याक्स साथै केही लिँदैछ एयरपोर्ट भित्र। खाना है हम लोग कतिको भोक लाग्छ। रामेन हानिदिने हो नपिरो। एयरपोर्टमा हाम्रो ब्रेक आवर फेभरेट स्पाइसी सिन यो विश्वासको मिठो हाल्दैछ। निकै भोक लागेछ होला है। अब हामी यो खानावाला छौँ है त गाइस। सिन इज रेडी। पुरा पर्खाइमा छ सबैजना। मेन हामी चाहिँ के को लागि जाँदैछु भन्दाखेरि हाम्रै एनओएफएद्वारा सञ्चालन गरिएको बडी बिल्डिङ वर्कसप होइन। त्योभित्र अब एक्सर्साइजहरू कसरी गर्ने होइन त्यस्तो प्रोग्राम हो। 2 डेजको छ। एक चाहिँ त 23 र 24 भोलि र पर्सि हो। अनि त्यसमा विश्वास र म जाँदैछौँ। अनि तपाईँहरू नि आउन सक्नुहुन्छ मजाले सबै सिक्नु पाइन्छ। त्यही हो। अनि हामी चाहिँ यहाँ अहिले एयरपोर्ट आइपुगेका छौँ। एयरपोर्टमा चाहिँ अहिले हामी पुरा दुईजना किम्ची हान्दैछु। किम्ची रामेन हान्दैछु। यता भोक लागेर पुरा एकबाट राइस फ्राई राइस भइसक्यो सादा। अनि फेरि एक बाल्टी सिन हान्दैछ सो नर्मल। मेरो चाहिँ स्पाइसीवाला आधी भइसक्यो, आधी खानेवाला छु। बल्ल कस्तो भइरहेछ अहिले? धेरै हतार भयो नि त हामी होइन।
के यताउता के गर्न नि पाएन अनि अचानक न धेरै हतारमा निस्किएको त्यही भएर त्यही त लेट्स सी गाइज। अब म त के टाउन गएर काठमाडौँ गएर भेट्नेवाला छौँ होइन, सबै साथीभाइहरूलाई पनि देखाउनेवाला छु अनि के कस्तो लाग्छ लास्टसम्म हेरिदिनु होला। यदि मनपर्छ भने के लाइक कमेन्ट सेयर सब्सक्राइब टु माई च्यानल, हिट द 2K। थ्याङ्क यू गाइज। बिस्तारै भित्र छिर्दैछौँ हामी फाइनली। अब जानेवाला भइसक्यौँ हामी। फाइनली अब जाने भयो नि त। कति हो जान्न लास्ट पठाउने भयो नराख्ने रे पोखरामा। नमस्ते। विमानमा 4वटा शक्तिशाली गणहरू बाढी फेदरको छाने विमानभित्र भएको खण्डमा वैज्ञानिक आपत्तिहरू पछि आपतकालीन Finally we are Cape Town. हाम्रो ब्याग चाहिँ यहाँ आउँदैछ। काठमाडौँ आइपुग्यौँ। कस्तो भइरहेछ ल बचेर बस्ने काठमाडौँ केटीहरू ल दाजुभाइ आइपुगेछ यहाँ कडा इन्टरनेसनल एयरपोर्ट। ल गाइस ल अब एक रात थाइल्यान्ड गएर हिँड्छौँ दाजुभाइ चट्ट लगाएर। ल गाइस अब हामी यहाँबाट एक थाइल्यान्ड घुमेर हिँड्छौँ। पुरा यहाँ बसिरहेको छ सबैजना। हामी कहाँ हो थाइल्यान्डतिर हो थाइल्यान्ड जाने ल अब यो दाजुभाइ हिँड्दै गयो दाजुभाइ हामी त है ल हामी चाहिँ फाइनली थाइल्यान्ड आइपुगिसक्यौँ र टुकटुकेमा दाजुभाइ होटलतिर जाँदैछौँ। चिल्पिला सँगै रमाइलो गर्नुपर्छ है त। रमाइलो अब उहाँ होटलमा गएर भेट्नेवाला छौँ हामी। पुग्यो गाइस थाइल्यान्डको होटलमा भनेको नि त यसरी पल्टिन्छ मावा।
36 करोडको डिनर आयो विश्वास र मेरो कुन होटल रे यो हामी चाहिँ अहिले ठ्याक्क अहिले थाइल्यान्डमा आइपुग्यो हामी थाइल्यान्डमा आइपुगेर पनि फेरि थाइल्यान्डकै सबभन्दा खतरा एक्सपेन्सिभ होटलमा आइपुगेर रहेछ है 2 करोडको वान नाइट स्टे होइन नि यो हात चाहिँ निधारमा ट्याक्क आएर यसरी सुत्नु परेछ त 1 रुपियाँ कमाइ त 1 रुपियाँ छैन करोडको रुममा बस्नु परेछ जिन्दगी हाई गुड मर्निङ एभ्रिवान हामी चाहिँ अब यता क्लासतिर हिँड्न लागिसक्यौँ अनि यहाँ विश्वास छ विश्वास गुड मर्निङ काठमाडौँ गुड मर्निङ काठमाडौँ आइपुग्यो कस्तो भयो हिजो नाइट रमाइलो हो त यात्रा सँगसँगै बसाइ पनि लास्टै रमाइलो भयो करोडौँको बसाइ भयो त अनि हो होइन अब चाहिँ हामी कता जाँदैछौँ अझ हामी जाँदैछौँ क्लासतर्फ बाँसबारी बडी बिल्डिङ वर्कसपतिर लेट्स अब त्यता लग्नेछु के कस्तो हुन्छ सँगसँगै त फेरि जानुपर्ने ड्राइभ गरेर जाने होला हो अब गाडी आउँदैछ विश्वासलाई फोन आइसकेको छ हामी चाहिँ यहाँनिर छौँ ड्राइभलाई कुर्दै यात्री छ नि हामी This one Tomel Pacha. We are in driving here. हामी बसिसक्यौँ अब बाँसबारीतिर लाग्दै होइन प्रोग्राम लेट्स सी हाम्रो आज प्रोग्राम हुने यही हो रस फिटनेस विश्वास र म चाहिँ आइपुगेछौँ उनीहरू को आइसकेको छ अब कतिको एक्साइटेड छ विश्वास आज खै हेलो प्रकाश भाइ के छ ठिक छ This one is Ross Fitness and Health Club है गाइस आजको प्रोग्राम हाम्रो प्रोग्राम चाहिँ यता हुनेवाला छ सो हट आमामा साह्रो गर्मी हो पछि अब प्रोग्राम सुरु हुँदैछ हाम्रो अप्पर लोवर स्पिड गर्छ होला त्यो स्पिडको बारेमा हेर्छौँ तपाईँलाई स्याम्पल प्रोग्राम पठाइदिन्छौँ यहाँ एक्सर्साइज टु तपाईँले आफ्नो जिमको चाहिँ लागि सुरुदेखिको अलिक अब हात दिएको है अब यो स्टाइलिङ पोजमा चाहिँ अब गुरुले गर्नुहुन्छ नम्बर वाइज चाहिँ अब पोज फर्स्ट पोज सेकेन्ड थर्ड भयो यो पनि पोइन्ट हुन्छ है स्टार्टिङमा है अलिक अब Okay. आजको मेन कोर्स बडी बिल्डिङ भयो आजको क्लास धन्यवाद हामी चाहिँ क्लास बाहिर यहाँ टिम हाइब्रिड जिममा आएको छौँ यो हो हाम्रो हाइब्रिड हेलो दाई नमस्ते दाई हजुर दाई आराम हुन्छ नमस्ते आमा
सन्चै This is our hybrid. Rukun bhai. Hello bhai, hello. This one hybrid.